नमस्ते, म रोहन बन्जनकार र हामी यस भिडियोमा गस मार्कअप थ्योरमको बारेमा केही कुरा जानकारी लिन्छौं र यो हाम्रो मोस्ट इम्पोर्टेन्ट पोर्सन हो। र यो गस मार्कअप थ्योरम भनेको प्रोपर्टिज अफ एस्टिमेट्स अफ रिग्रेसन प्यारामिटर्स पनि भनिन्छ। त्योभन्दा अगाडि हामीले प्रिभियस भिडियोमा के गर्यौं त भन्दा हामीले ओएलएस को बारेमा हामीले जानकारी लियौं र यो पनि एउटा मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट हो हाम्रो इकोनोमेट्रिक्समा। र यो पछि यहाँ हाम्रो यसमा चाहिँ हामीले सिम्पल लिनियर रिग्रेसन मोडल गर्यौं र यसको हामीले चाहिँ यहाँ अब बीटाको भ्यालु निकालेका छौं है त यहाँ हामीले डेभिएसन मेथडबाट मोस्ट इम्पोर्टेन्ट भनेको छु यसमा पनि मैले यहाँ हामीले चाहिँ बीटाको भ्यालु निकालेका छौं। बीटा हैट इक्वल्स टु समेसन xi yi डिवाइड बाइ समेसन xi स्क्वायर निकालेका छौं र हिजो चाहिँ यो मेरो छुटेको थियो भिडियोमा नोट। अब धेरैले बुझ्नु भएन होला, मैले यो सिधै मैले समेसन xi yi माइनस समेसन xi समेसन yi बाइ n लाई चाहिँ मैले सिधै समेसन सानो xi सानो yi लेखेको छु र यो किन हो त भनेर मैले यहाँ प्रुफ दिएको छु। यहाँ यो प्रुफ हेर्नु होला, यति प्रुफमा छ यो किन यस्तो हुन्छ त भनेर। अब मैले जति नै मैले यो हाम्रो यो गस मार्कअप थ्योरमलाई प्रुफ गर्नलाई मैले बीटाको मैले फर्मुला लिन्छु, त्यो सबै फर्मुला मैले यो प्रयोग गरेवाला छु। त्यही भएर मैले यो मोस्ट इम्पोर्टेन्ट भनेको हो। हामी गस मार्कअप थ्योरममा जाउँ। अब यसमा चाहिँ हामीले अब यसलाई के भन्छ त भन्दा इट इज कल्ड properties of estimates of regression parameters भनिन्छ। यसको अर्को नाम भनेको और गस मार्कअप थ्योरम पनि भनिन्छ। यसको दुईटा नाम छ, एउटा properties of estimates of regression parameters र गस मार्कअप थ्योरम। अब प्यारामिटर्स भने के हो त भन्दा चाहिँ yi इक्वल्स टु अल्फा प्लस बीटा xi प्लस u भन्यो भने e भन्यो भने मैले अल्फा ह्याट र बीटा ह्याट भनेको चाहिँ यो भनेको प्यारामिटर्स हो। अल्फा ह्याट र बीटा ह्याट भनेको चाहिँ प्यारामिटर्स हो हैन। अनि यो प्यारामिटर्स को चाहिँ हाम्रो प्रोपर्टिज भनेको हो। अब फर्स्ट प्रोपर्टी के हो त? अब प्रोपर्टिज प्रुफ भन्दा पहिला हामीले बीटा ह्याट भने के हो त, व्हाट इज फर्मुला फर बीटा ह्याट? हामीले हिजो गरेको भिडियो वा मैले अघि देखाएको भिडियोमा बीटा ह्याट भने के हो, समेसन xi yi डिवाइड बाइ समेसन xi को स्क्वायर यो हो नि त। र मैले यही प्रयोग गर्छु सबैमा। अब पहिला सुरु यसको अर्को नाम के हो त, और। यसलाई और के हुन्छ त भन्दा और BLUE ब्लू प्रोपर्टी भन्छ, BLUE। यसलाई ब्लू प्रोपर्टी पनि भन्छ, ब्लू प्रोपर्टी। अब ब्लू को फुल फर्म के हो, व्हाट इज द फुल फर्म अफ ब्लू भन्दा चाहिँ ब्लू को फुल फर्म भनेको बेस्ट लिनियर अनबायस्ड एस्टिमेटर। अब यहाँ हाम्रो बेस्ट लिनियर अनबायस्ड एस्टिमेटरमा के हुनु पर्यो त भन्दा फर्स्ट भनेको के हुनु पर्यो, लिनियर एन्ड अनबायस्ड हुनु पर्यो हैन। सेकेन्ड भनेको के हो भन्दा मिनिमम भेरिएन्स हुनु पर्यो। फर्स्ट अनबायस्ड हुनु पर्यो, सेकेन्ड मिनिमम भेरिएन्स हुनु पर्यो। अब यहाँबाट हामीले हेर्नु पर्दा अब लिनियर एन्ड अनबायस्ड पनि हामीले प्रुफ गर्छौं र मिनिमम भेरिएन्स पनि हामीले प्रुफ गर्छौं। अब फर्स्टमा हामीले लिनियरिटी प्रुफ गरौँ। लेट्स प्रुफ प्रोपर्टी 1। प्रोपर्टी 1 के हो त भन्दा लिनियरिटी हो। लिनियरिटी के हो त, अल्फा ह्याट र बीटा ह्याट को लिनियरिटी प्रुफ गर्नु पर्यो। अब त्यो पछि फर हामीले बीटा ह्याट भनौं हैन। अब बीटा ह्याट को लिनियरिटी प्रुफ गर्नु पर्यो यहाँ प्रोपर्टी 1 मा।
हैन यो पछि अब बीटा हेर्ने के हो त व्हाट इज बीटा हेट इक्वल्स टु समेसन xi yi डिवाइड बाइ समेसन xi को स्क्वायर हैन अब मैले यहाँ xi y माइनस y hat लेख्न मिल्छ है यो मैले yi इक्वल्स टु y माइनस y hat लेख्न मिल्छ किन कुरो उयो हो हैन डिवाइड बाइ समेसन xi स्क्वायर भयो इक्वल्स टु यहाँ गएर मैले अब ब्रैकेट खोल्न मिल्यो समेसन xi yi माइनस y बार समेसन xi डिवाइड बाइ समेसन xi स्क्वायर लेख्न मिल्यो हैन त अब यहाँ गएर चाहिँ के हुन्छ त भन्दा समेसन अब मैले यहाँ इक्वल्स टु गरेर यता इक्वल्स टु गरेर यसलाई मैले यता ल्याएँ है त यसलाई यता लेख्छु है त म अब कसो गरेर समेसन xi yi डिवाइड बाइ समेसन xi स्क्वायर लेख्छु अब यो यति टर्म के भयो त भनेर सोध्नुहुन्छ भने समेसन xi इक्वल्स टु 0 हुन्छ यो किन 0 हुन्छ त भन्दा तपाईको x छ x भनेको तपाई 1 2 3 छ रे हैन यसको मीन कति हो त व्हाट इज इट्स मीन यो xi भनेको के हो भन्दा चाहिँ यो भनेको सिम्पली xi माइनस x को बार हो नि त हैन भनेपछि यसको मीन कति हो त यसको सम निकाल्न पहिला सुरु सम कति हुन्छ 6 हुन्छ यसको सम र यसको मीन कति हुन्छ त x बार कति हुन्छ 3 x को बार कति हुन्छ 2 हुन्छ अब यो अब यहाँ चाहिँ 2 भएपछि अब यहाँ हामीले यसको कति हुन्छ x कति हुन्छ त 1 हुँदा -1 हुन्छ यो 0 हुन्छ यो 1 हुन्छ भनेपछि यसको सम कति हो त सम x कति भयो 0 भयो त्यही भएर सम x 0 हुन्छ यहाँ अनि 0 टाइम्स समथिङ भने यो पुरै भ्यालु इक्वल्स टु 0 हुन्छ त्यही भएर बाकी यति मात्र रहन्छ र इक्वल्स टु अब हामीले के गर्छौं त भन्दा हामीले यहाँ अब यति टर्मलाई हामीले छुट्टै नम्बर हो भनेर मान्छौं यहाँ र हामीले मान्न नि मिल्छ किनकि यो पनि हाम्रो नन र्यान्डम हो र यो त हाम्रो कन्स्ट्यान्ट भइहाल्यो हैन यो त नन र्यान्डम हो नि त गिवन छ यो त xi त गिवन छ यहाँ र xi हाम्रो गिवन हुने बित्तिकै हाम्रो सानो xi पनि गिवन हुन्छ अनि x यो त हाम्रो के हुन्छ दिस इज कन्स्ट्यान्ट हैन यसको मैले यहाँ सम लिए भने यसको यहाँ स्क्वायर लिएर सम लिए भने यसको भ्यालु कति आउँछ 2 आउँछ यो कन्स्ट्यान्ट हो यो त्यही भएर चाहिँ यो हामीले यसलाई मैले के लिन्छु भन्दा समेसन kyi भन्छु where k equals to xi डिवाइड बाइ समेसन xi स्क्वायर गर्छु भनेपछि बीटा हैट भने के रहेछ त व्हाट इज बीटा हैट भनेको त यो रहेछ हैन यसको नि के त भन्दा यो के हो त भन्दा लिनियर छ यो लिनियर इन yi छ भनेपछि हामीले बीटा हैट चाहिँ लिनियर छ भनेर प्रुफ गर्यौं हैन त बीटा हैट लिनियर छ प्रुफ गर्यौं यो प्रुफ भयो त वान प्रुफ भयो अब यहाँ हामीले फर अल्फा हैट गरौँ अब हामीले अल्फा हैट प्रुफ गर्ने ट्राई गरौँ अब अल्फा हैट को फर्मुला के हो त व्हाट इज अल्फा फर्मुला माइनस बीटा हैट x बार हैन त मीन हो नि त अब यो भने के हो त समेसन y बाइ n माइनस बीटा हैट x बार लेख्न मिल्यो हैन त अब भनेपछि यहाँ हामीले के गर्न मिल्यो त भन्दा चाहिँ मैले यहाँबाट y कमन लिन खोज्छु अब हेर्नु त मैले समेसन ठुलो समेसन लिए हैन र त्यसैगरी अब मैले 1 बाइ n माइनस बीटा हैट अब यहाँ मैले y कमन लिन खोजिरहेको छु हैन हामीले y कमन लिन खोजिरहेको छु त्यही भएर म बाइ y गर्छु हैन अनि x बार लेख्छु र y लेख्छु अब यो मैले के गरे त भन्दा यहाँ y छैन यसमा y छैन त्यही भएर चाहिँ मैले यहाँ बाइ y गरे नि y क्यान्सल हुन्छ भनेर गरेको अब त्यसैगरी यहाँ मैले अब बीटा हैट को भ्यालु यहाँ फिट गर्छु अब
बीटा हेर्ने कति हो त हामीले निकालेको अनुसार समेसन ki yi छ हैन त भनेपछि अब मैले यहाँ सिम्पली के गर्छु त भन्दा समेसन 1/n माइनस बीटा हेर्नेको समेसन ki yi टाइम्स ki टाइम्स yi हो नि त हैन अनि बाइ yi x बार यहाँ y छ अब यो काट्नु पर्यो हैन काटिन्छ नि यो त y त भनेपछि अब यहाँ बाँकी के रह्यो त भन्दा समेसन छ 1/n छ हैन अनि माइनस छ अब यहाँ के हुन्छ त यहाँ भन्दा बाँकी रहने भनेको चाहिँ यहाँ अब k बार बाँकी रहन्छ र yi रहन्छ अनि यो पछि चाहिँ हाम्रो अब यो भनेको हाम्रो यो होल टर्मलाई चाहिँ हामीले कन्स्ट्यान्ट मान्न मिल्छ हैन कन्स्ट्यान्ट मान्न मिल्छ यसलाई मैले a मानि भने चाहिँ के हुन्छ भन्दा समेसन a yi भन्छ र यो भने के हो त अल्फा ह्याट के हो त अल्फा ह्याट इज अल्सो लिनियर इन yi त्यही भएर यो पनि लिनियर प्रुफ भयो अब यहाँ मैले चाहिँ अघि यहाँ गर्दा चाहिँ मैले के गरि भन्दा यहाँ मैले समेसन लेखिन यहाँ किन मैले यहाँ समेसन लेखिन भन्दा हामीले यहाँ पहिल्यै हामीले समेसन यहाँ हामीले लेखेका छौं यो पार्टमा हैन बाहिर लेखेका छौं त्यही भएर हामीले समेसनलाई चाहिँ ओमिट गर्न मिल्छ र यहाँ पनि मैले यो समेसन नहाल्दा नि हुन्छ यो समेसन नहाल्दा नि हुन्छ किनकि समेसन पहिल्यै बाहिर लेखेका छ अब त्यही भएर चाहिँ हाम्रो kx बार मात्र बाँकी भएको हो अब यो त केस भयो लिनियरिटीको हैन यो केस लिनियरिटी केस भयो अब आउँछौं अनबायस्डमा अब सेकेन्ड प्रोपर्टी 2 के हो त प्रोपर्टी 2 के हो त भन्दा अनबायस्डनेस भनिन्छ अब अनबायस्डनेस प्रोपर्टीले भन्ने के हो त भन्दा चाहिँ यसले भन्ने के हो त भन्दा एक्सपेक्टेड भ्यालु अफ बीटा ह्याट इक्वल्स टु बीटा ह्याट भन्ने हो त्यसैगरी एक्सपेक्टेड भ्यालु अफ अल्फा ह्याट इक्वल्स टु अल्फा ह्याट सरी एक्सपेक्टेड भ्यालु अफ बीटा ह्याट इक्वल्स टु बीटा एक्सपेक्टेड भ्यालु अल्फा ह्याट इक्वल्स टु अल्फा भन्ने हो हामीले प्रुफ गर्ने यही हो अब फर बीटा ह्याट हामीले फेरि बीटा ह्याटलाई प्रुफ गरौँ है त यसमा प्रोपर्टी 2 मा अब प्रुफ के गर्नु पर्यो त भन्दा प्रुफ हामीले एक्सपेक्टेड भ्यालु अफ बीटा ह्याट इक्वल्स टु बीटा भनेर प्रुफ गर्नु पर्यो हामीले अब यो कसरी हुन्छ भन्दा हामीले लिनियरिटीको प्रुफ गरेको ठाउँ नि त्यो लिनियरिटी पनि हामीले तान्छौं अब बीटा ह्याट इक्वल्स टु समेसन ki yi भन्दा हैन यो त हामीले लिनियरिटीबाट लिएको छौं यहाँ माथि छ भर्खर गरेको छ हैन ल यही छ केस अब यो पछि समेसन ki गर्छौं र y भने के हो अल्फा हाम्रो y भने के हो त भन्दा सरी अल्फा ह्याट प्लस बीटा ह्याट xi प्लस e हैन त यो हो नि हाम्रो y भने त यो र यो कहाँबाट आयो त भन्दा हामीले माथि त्यही एज्युम गरेका छौं त्यही भएर त्यताबाट हामीले तानेका हौं र यहाँबाट चाहिँ के हुन्छ त भन्दा अब मैले यहाँबाट गर्दा भनेको इक्वल्स टु अब यो मैले यो भित्र मल्टिप्लाई गर्छु अब यो भने के हुन्छ यो भने कन्स्ट्यान्ट हो अल्फा ह्याट समेसन ki प्लस यो भने के हो त बीटा ह्याट बाहिर आइहाल्यो हैन अब यहाँ समेसन ki xi हैन प्लस अनि त्यसपछि के भयो त भन्दा त्यसपछि चाहिँ यहाँ आएर चाहिँ हाम्रो यहाँ समेसन ei ki भयो
अब एकछिन है त यहाँ हामीले बीटा हैट निकाल्छौं भने हामीले यता बीटा हैट लेख्न मिल्दैन त्यही भएर बीटा हैट लेख्न मिल्दैन हामीले यहाँ त्यही भएर चाहिँ यो अल्फा हैट र बीटा हैट काटौं किनकि हामीले यो बीटा हैट कै निकाल्दै छौं अब यहाँ इक्वल्स टु गर्यौं यो चाहिँ हाम्रो के हुन्छ त भन्दा अब यो चाहिँ हाम्रो 0 हुन्छ 0 हुन्छ प्लस अब यो चाहिँ हाम्रो के हुन्छ त भन्दा बीटा टाइम्स 1 हुन्छ हैन प्लस अब यो चाहिँ हाम्रो यो फेरि हाम्रो के हुन्छ त यो फेरि हाम्रो 0 हुन्छ यो फेरि हाम्रो 0 नै हुन्छ इट इज 0 0 किन हो त भन्दा चाहिँ 0 यहाँ किन हुन्छ त भन्दा यो पनि हाम्रो समेसन ei पनि 0 हुन्छ समेसन ki पनि 0 हुन्छ त्यही भएर किन हुन्छ भन्दा समेसन ei इक्वल्स 0 हुन्छ समेसन ki इक्वल्स 0 हुन्छ त्यही भएर बोथ 0 हुने भएर यसको 0 हुन्छ यो लास्टमा गएर हाम्रो के हुन्छ त भन्दा बीटा हैट इक्वल्स टु बीटा हुन्छ भनेपछि एक्सपेक्टेड भ्यालु अफ बीटा हैट इक्वल्स टु हाम्रो यहाँ एक्सपेक्टेड बीटा हुन्छ यो भनेको बीटा हो अब कन्स्ट्यान्ट हो नि त यो त अननोन हो अननोन फिगरको एक्सप्रेसन अननोन फिगर नै हुन्छ त्यही भएर बीटा हो अब यहाँ चाहिँ एउटा समेसन ki भनेको 0 किन हो त y अब हामीले समेसन ki भने के हो भन्दा समेसन सानो xi डिवाइड बाइ xi को स्क्वायर हो नि त हामीले गरेको अब यो xi डिवाइड बाइ समेसन xi स्क्वायर गर्न मिल्यो नि अब यो भने के हो त भन्दा यो भने 0 बाइ समथिङ हो त्यही भएर 0 भयो त्यही भएर समेसन यो चाहिँ हाम्रो ki 0 भयो त्यसैगरी समेसन ki xi इक्वल्स टु 1 कसरी भयो त y1 यो हाम्रो यो चाहिँ हाम्रो एक्स्ट्रा पार्ट हो है दिस एक्स्ट्रा पार्ट यो किन 1 भयो त भन्दा अब हामीले सिम्पली ओपन गरौं समेसन अब ki र xi लाई के गर्नु पर्यो त भन्दा xi डिवाइड बाइ समेसन xi को स्क्वायर गर्नु पर्यो र यहाँ xi गर्नु पर्यो हैन अब यो गरेपछि हामीले अब ओपन गर्नु पर्यो यसलाई खोल्नु पर्यो अब और गरौं अब समेसन xi के x माइनस x बार लेख्न मिल्यो हैन त्यसैगरी यहाँ तल के लेख्न मिल्यो त यहाँ भन्दा समेसन स्क्वायर लेख्न मिल्यो र xi लेख्न मिल्यो अब और गरेर यसलाई और अझै गरेर यहाँ चाहिँ हामीले यसलाई अझै हामीले फर्दर सिम्प्लिफाई गरेर समेसन गरेर यो x ले मल्टिप्लाई गरेर x स्क्वायर गरेर माइनस xi गरेर होल डिवाइड बाइ समेसन x माइनस x बार को स्क्वायर गर्न मिल्यो हैन त यो और गरौं अझै यसलाई हामी सल्भ गर्दै छौं है यो भनेपछि यसमा हामीले के गर्न मिल्यो त अझ फर्दर के गर्न मिल्यो त भन्दा चाहिँ यसमा हामीले चाहिँ अब समेसन x स्क्वायर लेख्न मिल्यो माइनस अब x बार समेसन यहाँ चाहिँ x बार समेसन यहाँ चाहिँ अब मैले सिम्पली मैले यहाँ xi लेख्न मिल्यो हैन डिवाइड बाइ यो भनेको सानो xi स्क्वायरै छोड्दिए मैले और गरौं समेसन ठुलो x स्क्वायर माइनस यो भने के गर्न मिल्यो त भन्दा समेसन xi को होल स्क्वायर डिवाइड बाइ n गर्न मिल्यो यो भनेको समेसन xi स्क्वायर लेख्न मिल्यो और यो भने के हो त यो भने सानो xi स्क्वायर हो डिवाइड बाइ सानो xi स्क्वायर हो यो काटियो र 1 बाँकी रह्यो त्यही भएर यो हामीले चाहिँ नखोले नि हुने रहेछ हैन तर मैले यहाँ खोलेँ फेरि मैले यहाँ ब्याक लगे यता ब्याक लगे र मैले माथिकोलाई चाहिँ मैले सिम्पली डेभिएसन फर्ममा लगेको हो
त्यही भएर चाहिँ यहाँ समेसन समेसन ki xi इक्वल्स टु 1 भनेर प्रुफ भयो। सो हाम्रो यहाँ भेरिएन्स त्यसै गर्दा हाम्रो यहाँ चाहिँ एक्सपेक्टेड भ्यालु अफ बीटा इक्वल्स टु बीटा भनेर प्रुफ गर्यौं हामीले। अब त्यसै गरी हामीले अब फर अल्फा पनि प्रुफ गर्नु पर्यो। चाहिँ हामीले फर अल्फा ह्याट पनि प्रुफ गर्नुपर्छ। अब अल्फा ह्याट प्रुफ गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा सिम्पली हामीले अल्फा ह्याट इक्वल्स टु y ह्याट माइनस बीटा ह्याट x ह्याट बीटा y बार माइनस बीटा ह्याट x बार गर्नु पर्यो। अब हामीले अघि जे गरेका छौं त्यही सेम हामीले फोड्दै जानु पर्यो। अब यसलाई चाहिँ यो भने के हो त y समेसन माइनस n बीटा ह्याट x बार गर्नु पर्यो हैन। अब यो y लाई चाहिँ खोल्नु पर्यो। y भने के हो त अल्फा प्लस बीटा x प्लस eyu मैले e लेखे हैन डिवाइड बाइ n गर्नु पर्यो माइनस बीटा ह्याट x बार गर्नु पर्यो। र त्यसै गरी अब यसलाई चाहिँ समेसन खोल्नु पर्यो। n अल्फा आउँछ यो बीटा समेसन x आउँछ प्लस यो समेसन e आउँछ डिवाइड बाइ n गर्नु पर्यो माइनस बीटा ह्याट x बार नि हो। अब यहाँ इक्वल्स टु यहाँ के हुन्छ त भन्दा अब बाइ n गरौँ न। अब के हुन्छ बाइ n गर्यो भने के हुन्छ त भन्दा यहाँ हाम्रो चाहिँ अल्फा बाँकी रहन्छ प्लस बीटा समेसन x बाइ n यो n छ बाइ n गरौँ न है प्लस समेसन e बाइ n माइनस बीटा ह्याट x बार गयो। अब यो भनेकै के हो त n काटियो अल्फा रह्यो प्लस यो भनेकै बीटा यो भनेकै हाम्रो बीटा अनि x यो र यो हैन र अर्को चाहिँ हाम्रो के छ त भन्दा यो 0 हुन्छ माइनस बीटा ह्याट x बार गरियो। अब यो भनेको अल्फा ह्याट छ अल्फा ह्याट इक्वल्स टु अब यहाँ अल्फा प्लस बीटा x र माइनस बीटा ह्याट x बार छ। अब यसमा हामीले लेट्स टेक द साइन अफ एक्सपेक्टेसन अल्फा ह्याट इक्वल्स टु एक्सप्रेसन अल्फा प्लस एक्सपेक्टेसन बीटा यो गरौँ माइनस एक्सपेक्टेसन बीटा ह्याट x बार गरौँ। अब एक्सपेक्टेसन अल्फा ह्याट इक्वल्स टु यो भनेको अल्फा भइहाल्यो प्लस यो भनेको x बार भइहाल्यो एक्सपेक्टेसन बीटा भइहाल्यो हैन माइनस यो भनेको x बार एक्सपेक्टेसन बीटा ह्याट भयो र एक्सपेक्टेसन अल्फा ह्याट इक्वल्स टु अल्फा प्लस अब यो भने के हुन्छ त यो भने बीटा हुन्छ हामीले अघि गरे आन्सर माइनस यो पनि बीटै हुन्छ हैन। यो किन हुन्छ त भन्दा यहाँबाट हाम्रो यो माथिको प्रुफ छ यहाँ यो प्रुफबाट आएको हो माथिको यो प्रुफबाट आएको कुरो हो यो। अनि यहाँबाट चाहिँ अब यो काटियो भनेपछि के भयो त एक्सपेक्टेसन अल्फा ह्याट इक्वल्स टु अल्फा देयरफोर एक्सपेक्टेसन बीटा ह्याट इक्वल्स टु बीटा हैन र एक्सपेक्टेसन अल्फा ह्याट इक्वल्स टु अल्फा यो प्रुभड। यो भिडियोमा मैले यति नै गरे र अर्को बाँकी रहेको भनेको मिनिमम भेरिएन्स बाँकी छ र मिनिमम भेरिएन्स चाहिँ म अब नेक्स्ट यसको भिडियोमा गर्नेवाला छु। थ्यांक यू।